बाँचेको छु तर छिया छिया भएको मुटुलाई टालटुल पार्दै, हाँसिरहेको छु तर मनको अन्तर कुनामा आफ्नो तितो विगत र वर्तमानलाई लुकाउँदै। मेरो जीवनको अधुरो यात्रामा अतीतका प्रेममय पलहरूको सम्झनामा आजसम्मका दिनहरू कटिरहेका छन्। पानी पिनको माछा छरी छटपटाउँदै, व्यवस्थाको कथा बेताहरूसँग रमाउँदै। भुल थियो मेरो या सांसारिक यात्रामा रम्न खोज्नु गल्ती थियो। त्यो त मलाई पनि थाहा छैन, तर लाग्छ रङ्गीन दुनियाँको यात्रा गर्ने सपना देख्नु भुल भएछ। अनि तिमीसँगको परिचय, त्यो पनि गल्ती भएछ। तिमीदेखि टाढा हुनुपर्ने मेरो दुर्भाग्य रहेछ। हो, यही दुर्भाग्यलाई नै आफ्नो भाग्य सम्झे जिन्दगीको अप्ठ्यारो गोरेटोहरूमा पाइला चालिरहेको छु। अधुरो मेरो जीवनमा अधुरो कथा कोर्दैछु, कसैको साथ नपाउँदा अधुरो जीवन बोक्दैछु। आकाशमा उड्ने पन्छीलाई के थाहा समुद्रको गहिराई कति हुन्छ भनेर, धोका दिने प्रेमीलाई के थाहा मायाको मोल कति हुन्छ भनेर। जिन्दगीको उकालो ओह्रालीमा तिम्रै नाम जपिरहेछु। मध्यरातको मिठो सपनामा केवल तिमीलाई नै देखिरहेछु। तिम्रो बारेमा लेख्न र अतीत खोल्न मन नलागे पनि तिमीलाई अथवा तिमीबाटै मेरो मन चोरिएपछि यो खाली कागजमा अतीत उतारिरहेको छु। मायाको गहिराई म तिमीलाई सम्झाउन खोजिरहेको छु। लागेको छ तिमीले मलाई आज सम्झिरहेका छौ, तर पनि मलाई थाहा छ मलाई तिम्रो मुटु कठोर छ, पग्लिँदैन भन्ने कुरा। किनकि त्यो पत्थर हो, मैले अनुभूत गरिसकेको छु। शिशिरमा पालुवा पलाउँदैन, बसन्त नै कुर्नुपर्छ, मैले भोगिसकेकी छु। लाग्थ्यो काठमाडौँ सुन्दर छ, अनि काठमाडौँ जस्तै तिम्रो मन पनि सुन्दर छ। राजधानीमा काठमाडौँ मात्र थिएन, त्यहाँ तिमीसँगै तिमीलाई चाहने यो मन पनि त थियो नि। म तिमीलाई चाहन्थे, सपना देखेको थिएँ, वर्तमान र भविष्यको कल्पना गरेको थिएँ। सुन्दर ती सुदूर दिनहरूमा रमाउन थालेको थिएँ। म तिम्रो प्रतीक्षामा 2 वसन्त बसे। तिम्रो लागि 2 वसन्त फगत लाग्न सक्ला, तर पिछोडको एक पल पनि कति लामो र कष्टप्रद हुन्छ। त्यो सायद प्रेमका पुजारीहरूलाई मात्रै थाहा हुन्छ। सुन्दर शरीरको भोग र खोज गर्नेहरूलाई होइन नि। मलाई लागेको थियो र आशा पनि थियो, मुटुको छेउमा मलाई थोरै भए पनि स्थान दिनेछौ भन्ने, तर दिएनौ। ठिकै छ, मैले तिम्रो मनमा स्थान नपाए पनि आज चित्त बुझाएकै छु। यो मन रुवाएर भए पनि बाँचिरहेकै छु। तिमी गयौ, वियोगमा मेरो मुटु चिरियो। खपे मैले मुटु चुडिदाको पीडा, भोगे मैले सपना टुट्दाको पीडा, सही मैले मेरो सपना अल्पत्र छोडिदिँदाको पीडा। आखिर पीडै त रहेछ जिन्दगी, आखिर दो बाटोमा छुट्टिनु त रहेछ जिन्दगी। छोड्यौ मलाई दो बाटोमा, म त्यही अल्पत्र परे। यो जन्ममा मैले मेरो मायाको सागर सजाउन नसके पनि सम्झना र कल्पना भने सजाए। तिमीले मेरो ठुलो आशालाई तोडेर धोका दिने प्रयास गरिराख्यौ। आशै पनि उजाड मरुभूमिमा रम्न आइपुगे भने अतीतका ती दिनहरूले नभुल्नुला। तिमीले तिम्रो कोमल त्यो सुन्दर शरीर दिन नसके पनि, तिम्रो दर्शन मात्र दिएर भए पनि मेरो मनको आकाङ्क्षाहरूलाई पुरा गरिदिनुला। मेरा आँसुले तिम्रो सफलताको बाटो कहिले पनि छेक्ने छैन। म बाचा गर्नेछु। मलाई धोका दिएर सायद तिमीले ठिकै गर्यौ,
मैले धोकाको महल बनाएँ, यसैमा रम्न खोज्दैछु म। तिमी तिमी सपनाको संसार कोर्दै जाऊ, तिमीलाई शुभकामना। तिम्रो हरेक पाइलाले सगरमाथाको शिर छुमोस्। तिमी तिमी यो जन्ममा अर्कैको भयो, मैले त बस तिमीलाई देखेँ मात्रै, एउटा सपना सजाएँ मात्रै। यो सपना नसही म यसैमा चित्त बुझाउँछु। तिमीलाई यो जन्ममा पाउन सकिनँ, अब अर्को जन्ममा तिम्रै पर्खाइमा हुनेछु। खुसी रहनु, सुखी रहनु, मेरो शुभकामना, मेरो शुभकामना तिमीलाई। लाखौँ लाख